केपी ओली भनेको भ्रष्टहरूको प्रधानमन्त्री हो अहिले। छोरी लाएर चाहिँ जेलमा जान पर्ने मान्छेहरू कोही प्रधानमन्त्री, कोही परराष्ट्र मन्त्री, कोही ठुल्ठुला मन्त्रालयका मन्त्री, अनि यो सरकारसँग के आश गर्न सकिन्छ त? टेस्टेड 34 वर्ष नेपाली जनता राजनीतिमा टेस्टेड चाहिँ महाफटा केपी ओलीको नेतृत्वमा नेपाली जनताको चाहिँ नि समृद्धिको यात्रा गरेछ भने सलाम गरेर ओकालोमै गर्छु। स्वतन्त्र व्यक्तिलाई पार्टीबाट सञ्चालित व्यक्तिहरूले अवरोध गर्नु कुनै अस्वाभाविक छैन। स्वतन्त्र दफाको व्याख्या गर्ने हो भने त यो सरकार संवैधानिक छैन। नेपाली जनताले चाहेको लोकतन्त्रलाई यिनीहरूले अभ्यासमा ल्याए ल्याएन नि त। त्यस कारण केही व्यापारीहरूको उद्योगमा लाइन काटिएको विषयलाई लिएर त्यो चाहिँ लाइन छोडिदिनु, 8 रुपियाँ पैसा उनीहरूले उद्योग चले पो तिर्ने हो त, बन्द र झन् कसरी तिर्छन् र भन्ने किसिमले क्याबिनेटबाट ठाडो निर्देशन दिएर केपी ओलीले चाहिँ कुलमान घिसिङलाई हटाउन सक्छन्। जाब कुलमान चक्ने मात्रै कुलमानले एउटा केपी ओली जस्तो एउटा आगो उदण्ड मान्छेसँग तिनका कृपा पात्र भएर मन्त्री बनेकाहरूले कतिको विद्रोह गर्न सक्लान् र बालेले नेपाली जनताको आवाजलाई बरकरार राखे भने गनाएका कुहिएका केपी ओली तपाईँको चाहिँ दुई तिहाई त के 99% ल्याए पनि सक्दैन। तर न्यू रोडमा जुन किसिमले अवरोधहरू सिर्जना भइरहेछ नि बालनले फुटपाथ विस्तार गर्ने क्रममा चाहिँ वडा अध्यक्षहरू नै सडकमा छन्। बालन अत्यन्तै भारी परेको हो उनीहरूले वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो विषयमा चाहिँ रिता खनालजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 भन्दा धेरै मत पाए, कसरी हेर्नुहुन्छ भने त्यो शक्तिशाली प्रधानमन्त्री भएर नेपालको बागडोर सम्हाले? होइन, उहाँ शक्तिशाली योभन्दा अगाडि दुईवटा पार्टी, दोस्रो पार्टी र तेस्रो पार्टी एक भएर अढाई वर्षको कार्यकाललाई चाहिँ विभाजन गरेर 2.5 वर्ष प्रधानमन्त्री हुँदा पनि त उहाँ 2/3 नै हुनुहुन्थ्यो नि। त्यति बेलाको उहाँको कार्यकालमा नेपाली जनताले भोगी देखिसकेका छन्। तमाम नेपाली जनता देशमा जानेजार छैनन्, तर जनता थाहा पाउनु जरुरी छ। त्यति बेला देशमा 7.5 खरब ऋण थियो, त्यसलाई आफूले जोड्दा 19 खरब राष्ट्रिय अन्तर्राष्ट्रिय ऋणलाई तपाईँको 19 खरबमा पुर्याएर देशको ढुकुटीलाई चाहिँ नि रित्तो बनाएर निस्केको इतिहास पनि अहिले जीवित छ। त्यसपछि राजनीतिमा धोकाधडीको राजनीतिको सुरुवात प्रचण्डले उथलपथल गरे, पछिल्लो चरणमा प्रचण्डले राजनीतिक अस्थिरता चाहिँ को एकदम चाहिँ नि कोलाहलै मचाए, उथलपथल गरे, त्यसको दण्ड पनि भोगे। तर धोकाधडीको राजनीति र अस्थिरताको राजनीतिको विचारोप पनि केपीओले गरे हो। दुईवटा चाहिँ पार्टी एक भएर एकीकरण भएर आइसके पछाडि आफ्नो कार्यकालभरि प्रधानमन्त्री भएपछि प्रचण्डलाई बुझाउने बेलामा उनले विकल्प नदिए, विकल्प स्वीकार न आफूले गरेको चाहिँ नि एउटा सम्झौतालाई स्वीकार नमानेपछि उहाँहरूको पार्टी अदालतले ब्रेक गरिदिनुपर्ने अवस्थामा पुग्यो। एकले अर्कालाई गाली गर्दा संसारको विश्वको तपाईँको शब्द कसरी दिएका थिए होइन। त्यसपछि तपाईँको केपीको काल हामीले हेरेको सानोतिनो तपाईँको चाहिँ नि युगिनकालीन राजा महाराजाको शैली थियो। उनले राष्ट्रपतिले तपाईँको चाहिँ नि संसदमा सम्बोधन गर्न आउँदाखेरि मेरो सरकार भन्नसम्म भ्याइन्, त्यसको कडा आलोचना भयो र राष्ट्रपतिलाई कठपुतली नै बनाएर एउटा चाहिँ रबर स्ट्याम्प बनाएर राष्ट्रपतिको गरिमालाई एकजना महिला जो राजनीतिक धरातलबाट आएकी महिला हुन् त्यो महिलाको गरिमालाई बचाइदिनु पर्थ्यो नि। राष्ट्रपतिको पदलाई बचाउँदाखेरि दुई चिज बचाउनु थियो, एउटा इन्स्टिट्युसनल बडी बचाउनु पर्थ्यो, एउटा सिङ्गो आधा आकाशको नेतृत्व गर्ने राष्ट्रमा प्रथम पटक महिला चाहिँ गरिमामय पदमा पुगेको, त्यो गरिमामय पदमा विद्या भण्डारीको त्यो गरिमालाई बचाउँदाखेरि त्यो राष्ट्रपति पद र तमाम महिला शक्ति आधा आकाशको नेतृत्व गर्ने महिलाको शक्तिलाई चाहिँ हुन्थ्यो, त्यसलाई पनि उनले रबर स्ट्याम्प बनाएर केवल नेकपा एमालेभित्र पनि केपी ओलीको मात्र रबर स्ट्याम्प बनाउँदै गर्दाखेरि तमाम योग्यतावान क्षमतावान महिलाहरूमाथि पनि ए महिला भनेका त रबर स्ट्याम्प त हुन् नि, खल्तीबाट जसले खल्तीबाट निकाल्छ त्यहाँबाट चल्ने भनेर तमाम महिलाहरूको इतिहासलाई चाहिँ कलङ्कित बनाउने काम गरे। त्यसपछि तपाईँको चाहिँ नि जति पनि देशका संवैधानिक चाहिँ नि आयोगहरू थियो जम्मै आफ्नो प्रधानमन्त्रीको चाहिँ मुखरित बनाएर देशमा त्यति बेला अहिले चाहिँ उनीहरूको पार्टीसँग उनीहरूसँग अहिले कोएलिसन त नेपाली काङ्ग्रेस छ, त्यति बेला सबैभन्दा बढी संवैधानिक व्यवस्था लोकतान्त्रिक संवैधानिक व्यवस्थाभित्र लोकतन्त्रको संस्कार पद्धतिको धज्जी उडाएर निरङ्कुश कदम चाले, कालो कदम चाले, प्रतिगमनकारी कदम चाले, सारा चाहिँ नि लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ नि लिएर आएर सम्पत्ति शुद्धिकरण आयोगदेखि लिएर सबै आफ्नो चाहिँ मुखरित बनाए भनेर हिजो काङ्ग्रेसले पनि विरोध गरेको थियो। तपाईँको सामाजिक सञ्जालदेखि लिएर तपाईँको अलिकति उनका विरोध गर्नेहरूलाई उनीहरूले चाहिँ नि साइबर क्राइमका आरोप लगाएर चाहिँ मुख बनाउने प्रयासहरू पनि गरेका हुन्। भनेपछि उनको कार्यकाल त नेपाली जनताले नहेरेको होइन, त्यसपछि दुई पटकसम्म संविधान संसदको विघटन भनेपछि अहिले उनी चाहिँ नि 2/3 भएर जाँदाखेरि चाहिँ नेपाली जनताले के आश गर्छ? त्यहाँ भएका 2-4 अनुहार छन्, हिमालयभित्र पनि 2-4 अनुहारमा राम्रो देखिरहेको छु होइन।
शिक्षा मन्त्री लगायतहरू एकतिर नयाँ अनुहार, काङ्ग्रेसभित्र स्वास्थ्य मन्त्री लगायतका अनुहार राम्रा छन्, तर ती अनुहारहरूलाई चाहिँ जोगिएर बस्न शुभकामना छ। अब केपी ओली जस्तो एउटा आगो उदण्ड मान्छेसँग तिनका कृपा पात्र भएर मन्त्री बनेकाहरूले कतिको विद्रोह गर्न सक्लान् र त्यसो भने मन्त्रीको मुखरित हुन्छ क्याबिनेट। केपी ओली प्रधानमन्त्रीले बाँदरको हातमा नहरियो के हुन्छ? सम्बोधन गर्दै गर्दा हिजो मात्रै संसदमा विश्वासको मत लिने क्रममा सम्बोधन गर्दै गर्दा विशेष परिस्थितिमा दुईवटा ठुला दल मिलेका हुन्, हामी प्रतिस्पर्धी नै हो, त्यसका बावजुद पनि देशलाई निकास दिन पऱ्यो, सुशासन ल्याउन पऱ्यो र विकास र समृद्धिलाई चाहिँ छिटो जनतामा पुर्याउनु पऱ्यो, त्यसका लागि चाहिँ हामी एक भएको भनेर भन्नु। विकास र समृद्धिको गफाडी गफाडीको गफ गजडीको गफ अझ गजडीकै होइन, चरेस खाने चरेस अफिम खाने मान्छेले जस्तो गर्ने गफ गर्न त अब केपीओलीलाई कसले सिकाउँछ र होइन? योभन्दा अगाडि पनि जनतालाई के चाहियो दुधै भात सुति सुति खाउलो भन्थे। देशमा कोरोनाको कर महामारीमा जनता जनताको टाउको माथि कालको भुमरी मडारिएको बेलामा मेची महाकाली पैदल हिँडेर जाँदा भए जति गाडीलाई चाहिँ नि तपाईँको स्टोर गरेर अनि जनता चाहिँ पैदल हिँडेर जाँदा बाटा कसैका थोत्रा जुत्ता कसैले देखा भुजा खाएर आफ्ना घर गन्तव्य मेची महाकाली पुग्दाखेरि मुटु फुटेर मरेका इतिहास पनि छन् र त्यति बेलै तपाईँको औषधिमा 10 अरबको चाहिँ नि औषधि आयातमा चाहिँ घोटाला गरेका छन्। जनता मरिराख्दा घोटाला गर्ने जनताको अभिभावक विहीन भएर व्यक्तिहरू व्यापारीहरूले आफ्ना चाहिँ नि जिल्लाका मान्छेहरूलाई गाडी निजी गाडी खोजेर त्यो निजी गाडीमा भोलि कुनै बेला कसैलाई उडाएर चाहिँ लड्न कसैलाई सामसल लड्न काम लाग्छ भनेर नेपाली जनतालाई जनताको त्यो बेलामा व्यापारीहरूले आफ्नो पैसा खर्च गरेर चाहिँ उनीहरूका घर गाउँ टोलमा पुर्याए, सरकार त्यति बेला सरकार विहीन भयो। त्यहाँ केपी ओली के आश गर्न सकिन्छ के आश गर्न सकिँदैन? अब अहिले उहाँहरूले प्रचण्डको उथल पथल त्यसपछि गएर साना साना पार्टीहरूको थ्रेट हामी यति दुईवटा ठुला पार्टीलाई कहिले चाहिँ नि प्रथम पार्टीलाई समातेर दोस्रो पार्टीलाई हानेका छन्, कहिले दोस्रो पार्टीलाई समातेर प्रथम पार्टीलाई हानेका छन्। यहाँ हामी दुईवटा मिल्दै भने त यी खुद्रा पसलहरू त बन्दै हुन्छ, हामी त होलसेलवाला हौँ, यी खुद्रा पसलहरूलाई किन मनाइरहनु पऱ्यो? आउनु होलसेल व्यापारीहरू मिलौँ भनेर होलसेल व्यापारीहरू मिल्यो त नि तस्करका महानायकहरू। अब तपाईँले देख्नु भर्खरै अब तुलनै गर्ने हो भने म त नेपाली काङ्ग्रेस एमाले माओवादी र नयाँ पार्टी, नयाँ पार्टी पनि यो पुरानो बोतलको नयाँ रक्सी हो, उ त बार्गेनिङ गरी गरिकन संसदमा जुन घटना उनीहरूको पार्टीसँग सम्बन्धित कुनै व्यक्तिसँग लक्षित भएर आउँछ, ए तिमीहरूको नखोल्ने तिमीहरूको पनि त फलाना त काण्ड तिमीहरूको थिएन तिमीहरूको काण्ड चाहिँ हुने हाम्रो चाहिँ प्रश्न गर्ने भनेर उनीहरू त मानौँ कि तिनवटा पार्टीले चाहिँ यो देशलाई खोक्ला बनाएर नपुगेर खोक्रो बनाउन नपुगेर हामी पनि अझ नेपाली जनताले जाओ जाओ तिमीहरूलाई पनि छुट्छ, यिनीले एक एक दर्जन दुई दुई दर्जन चाहिँ नि भ्रष्टाचारका चाहिँ नि प्रकरण मचाएका छन्, एक दुई दर्जन त तिमीहरूलाई पनि छुट्छ, अहिले कति भयो तिनवटा टाढा भयो क्यारे तिमीहरूको भनेर जनताले पठाए झैँ गरी संसदमा चाहिँ नाङ्गो नाच नागेर वकालत गर्छन्। हेर्नुहोस् हगि अब उपसभामुखको कुरा आयो भने ए तिमीहरूको भुटानी शरणार्थी चाहिँ हामीलाई चाहिँ भन्ने भनेर उफ्रिन्छन्, तपाईँको चाहिँ नि सहकारीको कुरा आयो भने तिमीहरूका ओम्नी यतिदेखि लिएर गएर चाहिँ नि टेरामक सारा छन् दर्जन छन् हामीलाई भन्ने भन्छन्। अब यो नयाँ पार्टी पनि नेपाली जनताले दिएको म्यान्डेटको विरुद्धमै छन् होइन, त्यस कारण यी साडा पार्टीको विकल्प खोज्नुपर्छ भनिरहेको मान्छे म, तर निर्मम भएर समीक्षा गर्दाखेरि चाहिँ उथल पथलको राजनीति र अस्थिरताको राजनीति र मैले मात्रै राजनीति जानेको छु, मैले जसलाई चाहन्छु त्यसलाई मलाई जो कम्फोर्टेबल हुन्छ त्योसँग म गभर्मेन्ट बनाउँछु, जो मलाई अनकम्फर्टेबल त्यसलाई म लात हालिदिन्छु हैसियत देखाइदिन्छु भनेर जुन किसिमको चाहिँ नि एउटा राजनीतिक उन्मत्तता थियो प्रचण्डको त्यो चाहिँ अहिले झऱ्यो होइन। उनले चाहिँ जुन दिन चाहिँ नि काङ्ग्रेससँग भएको कोरिसँग टुटाएर हिजो त्यत्रो चाहिँ नि विषपान गरिसकेको केपी ओलीसँग फेरि अमृतवास गरेर जोगाएका थिए उनलाई, फेरि त्यो कालोकुट विष कालोकुट विष अहिले पिउनु परिरहेको छ प्रचण्डले। त्यति बेलै मैले दुई कदम अघि गएर एक कदम पछाडि हटेँ केपी ओली, केपी ओलीले जितेँ, प्रचण्ड आजबाट दिनगन्ती सुरु भयो, धेरै दिन युग पनि जाँदैन, रवि पनि प्रयोगशालामा जनताको माझमा मुखुण्ड उत्रियो भनेर बोलेकै हुँ, त्यो अहिले प्रमाणित भयो होइन। अब अहिले केपी तुलना गर्दा चाहिँ राष्ट्रको कति हित कति अहित भन्ने विषयमा चाहिँ तुलना गर्दा चाहिँ अत्यन्तै सकसपूर्ण सरकार, बार्गेनिङ गरेर चाहिँ नि धम्क्याएर नखाए सरकार जति बेला नै ढल्ने अवस्थामा रहेको बेलामा पनि झन्डै दुई तिहाई बहुमत रहेको केपी ओली सरकारमा गएको बेलामा तत्कालीन अवस्थामा 7.5 खरबको ऋण बाह्य र आन्तरिक गरी 19 खरब पुगेको थियो भने अहिले के अहिले प्रचण्ड सरकारमा रहँदै गर्दाखेरि प्रचण्डले झन्डै 18 महिना सरकारमा रहे, यो पिरियडमा तपाईँको 23 खरबबाट ऋण 24.5-24 खरबमा गयो, तर त्यो 24लाई त 35 खरब त पुर्याएनन्, 40 त पुर्याएनन्, भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय ऋणको रेसियो नेपाली जनताको टाउकोमा जन्मिँदै बोक्ने ऋणको रेसियोलाई त्यसलाई कायमै राखेर भन्नुपर्छ, एउटा त्यो बचाएका छन् जुन तथ्यमा कुरा गर्नुपर्छ। अर्को तपाईँको
देश व्यापार घाटामा छ, आजै चाहिँ नि हामी त शिरदेखि पाउसम्म भान्सादेखि मरणसम्म किन्नुपर्छ, हाम्रो उत्पादन केही छैन भने विदेशमा किनेर खाने ए बाबा मलाई बेच्दियो भनेर भिख माग्नुपर्छ। त्यो अवस्थामा क्रय शक्तिलाई व्यवस्थापन, अन्तर्राष्ट्रिय क्रय शक्तिलाई पनि व्यवस्थापन गर्यो सरकारले दुइटा। तेस्रो, काङ्ग्रेस एमाले सरकारमा हुँदाखेरि धेरैवटा भ्रष्टाचारका प्रकरणहरू भएका छन् दर्जनौँ, यसमा एनसिएल मिलिभगतमा खाए। त्योभन्दा बाहेक प्रचण्ड सरकार हुँदा एक्लै प्रचण्डले यति ठुलो प्रकरण गरे, जस्तो यति ओम्नी तपाईँको चाहिँ नि गिरिबन्धु यो टेरामग धमिरा लाउडा भने जस्तो एक्लै प्रचण्डले मात्रै टाउकामा बोक्ने गरी दुई चाडा गर्ने गरी भ्रष्टाचार गरेको प्रकरण घटाएनन् यो कार्यकालमा। एउटा यो पनि महत्त्वपूर्ण छ, एउटा भ्रष्टाचार नियन्त्रण गरे हुँदैन भएको त किन हुन्थ्यो, त्यत्रो एनसिएलमा खराबै गइगयो होइन। अनि त्यसपछि गएर भ्रष्टहरूलाई देशमा उप प्रधानमन्त्रीसम्मको लाई जेल हालेको, आफै जो देशकै सबैभन्दा ठुलो पार्टी छ, सबैभन्दा देशको ठुलो पार्टी जोसँग आफ्नो चाहिँ नि गठबन्धन छ, गठबन्धन नहुँदा तत्कालीन अवस्थाका पावरफुल गृहमन्त्री भुटानी शरणार्थी प्रकरणमा थुनामा राखे र देशमा धेरै मन्त्रालयका सचिव स्तरसम्म त परे नै, इतिहासमै पहिलोपटक मुख्य सचिवसम्मलाई हाले भने चाहिँ नारायण काजीको गृहमन्त्री पद पनि सफल गृहमन्त्री पद भन्नुपर्छ। उनीहरू असहज सरकारमा थिए। प्रधानमन्त्रीको सम्बोधन गर्दै गर्दा विशेष गरी विश्वास मत लिँदै गर्दा दुईवटा राजनीतिक दल मिल्नु विशेष परिस्थिति हो, दुईवटा ठुला दल मिल्दा कति बेला प्रजातन्त्र खतरामा पर्छ भनिरहँदा प्रजातन्त्र भन्ने शब्दै एमाले कङ्ग्रेसले सिकाएका होलान्, पार्टी राजनीति नै एमाले कङ्ग्रेसले सिकाए होलान्, यी दुईवटा मिल्दा कसरी प्रजातन्त्र खतरामा पर्छ भनेर प्रश्न गरे। र तपाईँहरूले चाहिँ एउटा मन्डेलाको उदाहरण दिएर पाँच वर्षकी बच्चाले तपाईँ कति वर्ष जेल बस्नु हो भन्दा धेरै वर्ष भन्दा होइन पाँच वर्ष भनेर बच्चाले भने जस्तै हामी जेल बसेको बेकार, बिबी प्रवासमा बसेको बेकार भनेर अहिले जसरी नयाँ पुस्ताले भनिरहेछ, त्यो हामीले बुझाउन नसकेर पनि होला के त्यही नै हो, हामी बेकारै हो बेकुबै हो भने तपाईँहरूले नबुझेर हरे नि त उनीहरू जेल बसे गलत हो। बिपीले परिकल्पना गरेको नेपाली काङ्ग्रेस काङ्ग्रेस रहेन, बिपीका घरमै जन्मिएका बिपीका उत्तराधिकारीहरूले पनि आज चाहिँ नि बिपीले गरेको खेतीलाई बचाएर बिपीलाई चाहिँ नि सपनालाई साकार गरौँ भन्दा बिपीले रचेको बिपीको हैसियतलाई भजाएर खाएका छन् बिपीका परिवारले पनि। त्यस कारण अब त्यतातिर म धेरै गएँ, धेरै धेरै विषयमा जान्न रहे कुरा लोकतन्त्र भन्ने के शब्द सिकाउने नेपाली जनतालाई, नेपाली जनतालाई लोकतन्त्रभित्र नेपाली जनताले अपेक्षा गरेको त व्यक्ति स्वतन्त्रता सम्पत्ति संरक्षणको हक त्यसपछि उसको चाहिँ नि मानव अधिकारको सुनिश्चितता उसको एउटा मान्छे भएर चाहिँ नि एउटा मान्छेलाई बाँच्नका लागि चाहिने उसका आधारभूत समस्याहरूको समाधान सरकारले चाहिँ नि गर्छ भन पो नेपाली जनताले लोकतन्त्र चाहेका त। हिजो राजाको पालामा त नेपाली जनताको समस्या भनेको बरु ह्यान्ड टु माउथको थिएन, स्वतन्त्रताको थियो। आज त यो छाडा भाँडतन्त्रले स्वतन्त्रताको नाममा उसको चाहिँ नि खाने नभएर आफ्ना छोराछोरी आज चाहिँ नि विदेशिनु परेको छ, भर्खर बिहे गरेको श्रीमानबाट वियोग हुनु परेको छ, बुढेसकालको सहारा बनेका बाबुआमाले विदेश पठाउनु परेको छ, तिनले विदेशी भूमिबाट पठाएको पैसा मानव तस्कर गरेर देशमा भ्रष्टाचार गर्छन् भनेपछि यही हो त लोकतन्त्रको परिभाषा। त्यस कारण नेपाली जनताले चाहेको लोकतन्त्रलाई यिनीहरूले अभ्यासमा ल्याए ल्याएन नि त। त्यस कारण केपीले प्रधानमन्त्रीको विश्वासको मत पाउनुभन्दा अगाडि नै केही व्यापारीहरूको उद्योगमा लाइन काटिएको विषयलाई लिएर त्यो चाहिँ लाइन छोडिदिनु, आठ अरुवा पैसा उनीहरूले उद्योग चले पो तिर्ने हो त, बन्द र झन् कसरी तिर्छन् र भन्ने किसिमले क्याबिनेटबाट ठाडो निर्देशन दिएर तर कुलमान घिसिङले चाहिँ पत्र पठाउनुहोस् भनेका छन्। केपी ओली त्यो पत्र त गइहाल्छ के ठुलो गुरु भएर, केपी ओली भनेको भ्रष्टहरूको प्रधानमन्त्री हो अहिले, तर उनी त कम्युनिस्टका नेता हुन्, उनी अहिले भ्रष्टहरूको प्रधानमन्त्री हुन्, अहिले तस्करहरूको प्रधानमन्त्री हुन्, नेपाली जनताको अवस्था खस्कियो नेपाली जनता। तर केपी ओलीले त भ्रष्टाचारीको अनुहार पनि हेरिदिनु हुन्छ नि, तपाईँले भ्रष्टाचारीको प्रधानमन्त्री भ्रष्टाचारीको अनुहार हेर्नु हुँदैन, भ्रष्टाचार नगर्नेको अनुहार हेरिदिनु भने भ्रष्टाचार नगर्नेको र मेरो भ्रष्टाचारमा साथ नदिनेको भ्रष्टाचार ठुल्ठुला गरेर भ्रष्टाचार गर्ने हिम्मत नभएकाहरूको ती भ्रष्ट ठुल्ठुला अरबका कुरा गर्नेहरूलाई संरक्षण गर्ने तागत नभएकाहरूको मुख हेरिदिनु भनेका रहेछन् होइन। त्यो त घटनाक्रमले पुष्टि गरिरहेको छ। मैले के भनेको थिएँ भने जति बेला एमाले प्रचण्डसँग चाहिँ नि काङ्ग्रेसको सम्बन्धलाई ब्रेक गरेर गएँ नि, त्यति बेला मैले के भनेको थिएँ नि उनी त लो प्रोफाइलमा गयो कसरी हेर्नुभएको छ भन्नु सोद्धाखेरि, त्यति बेला दुर्गा प्रसाईले नेतृत्व लिएको नागरिक बचाउ अभियानले झन्डै तपाईँको 500 दर्जन देशका ठुला तस्करहरूको भण्डाफोर गरेका थिए। को किन तस्कर कसरी तस्कर यसको संरक्षक को भन्ने तपाईँको देशभरिका आमसभामा चाहिँ नि म त्यो मुखुण्डलाई उदाङ्गो बनाउने बेलामा त्यसमा चाहिँ 90% चाहिँ केपी ओलीले संरक्षण गरेका व्यापारी थिए,
गिरिबन्धुमा दीपक मल्होत्रा सहित दीपक मल्होत्राले दिएको अभिव्यक्तिले पनि पुष्टि भएपछि बजारमा होइन भन्दाखेरि त्यति बेला मैले के भनेको थिएँ भने अहिले गिरिबन्धु टीले आफ्नै घाँटी समात्यो आफ्नो तत्कालको चाहिँ नि यो प्रचण्डको बार्गेनिङलाई बन्द गर्न त्यसपछि गएर झन्डै झन्डै 90% चाहिँ नि व्यापारीहरू जे विवाद तिमीले संरक्षण गराऊ भन तिमीलाई पैसा दिएको पैसा तिमी खल्तीमा आडमोज गर्ने हामी अहिले चाहिँ नि जेलको मुखमा कति बेला पुग्ने हो भनौँ नि हामीलाई भागा भाग रातारात हामीले चाहिँ नि देशबाट भाग्ने अवस्था भयो नि तिमी संरक्षण गर्छौ कि भण्डाफोर गरौँ भन्न थाले त्यस कारण लो प्रोफाइल होइन प्रचण्ड चाहिँ तपाईँको चाहिँ नि चरणै पक्रिनु पनि तयार छु हामीलाई खालि सरकारमा मात्रै रहन पाए पनि तपाईँको आक्रमणबाट हामी बच्छौँ कम्ती म पनि बच्छु मेरो चाहिँ तस्कर नि बाँच्छन् भनेर तस्कर बचाउनु भएका हुन् केपी ओली पहिलो चाहिँ त्यो पनि हो दोस्रो नेपाली काङ्ग्रेस सम्बन्ध बिगारे आजैबाट एउटा खुट्टा केपी ओलीको प्रचण्डसँग छ भने आजैबाट अर्को खुट्टो यो सरकार गिराउनको लागि काङ्ग्रेससँग अगाडि बढ्यो भनेको थिएँ मैले जो पुष्टि हुँदैछ त्यस कारण केपी ओली भनेको यो देशको सबैभन्दा बढी तस्करहरूलाई संरक्षण गरेको संस्थागत रूपमा भ्रष्टहरूलाई तस्कर गरेको एउटा चाहिँ संरक्षक हो सुरक्षा कवच हो बालवाला उनले जाने बित्तिकै तपाईँको प्रचण्डले चाहिँ बरु लाइन चाहिँ नि ती ती त्यो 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 ट्रङ्क लाइनलाई रोकेर राख्दाखेरि 8 अरबको ठाडो आदेश क्याबिनेटबाटै पास नगरेर ठाडो आदेश गरे क्याबिनेटमै पनि अहिले चाहिँ तपाईँको तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नमिलेका व्यक्तिहरू चाहिँ उनको क्याबिनेट दुई चारजना राम्रो अनुहार भन्दा बाहेक त कोही 20 चोटि मन्त्री भएका छन् कोही दर्जनौँ पटक मन्त्री भएका मान्छेहरू छन् कोही चाहिँ नि अब हत्कडी लगाएर चाहिँ जेलमा जान पर्ने मान्छेहरू कोही प्रधानमन्त्री कोही परराष्ट्र मन्त्री कोही ठुल्ठुला मन्त्रालयका मन्त्री हुन्छ नि यो सरकारसँग के आश गर्न सकिन्छ त स्थिरताको परराष्ट्र मन्त्री त परराष्ट्रकी जानकार परराष्ट्रको विज्ञ पढे लेखेको महिला भनेर भनिएको छ नि परराष्ट्र मन्त्री भन्दा उहाँ माथि हुनुहुन्थ्यो उहाँ हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि छाया सरकार त उहाँले चलाउनु भएको थियो त्यस कारण उहाँ परराष्ट्र मन्त्री भइराख्दा कोही एकजना जनताको छोरछोरी राजनीति गरेर आएको एउटा मन्त्री परिचयको लागि यो देशलाईको लागि योग्य नगनाएको कुनै अनुहारको अनुहारको भाग पनि खोसियो र त्यो पात्रसँग भएको क्षमताले राष्ट्रलाई चाहिँ अझै अझै लाभान्वित हुन सक्थ्यो त्यो लाभान्वित हुनु रोक्यो त्यस कारण उहाँ केपी ओलीले चाहिँ कुलमान घिसिङलाई हटाउन सक्छन् जुन हिसाबले उहाँले पत्र माग्नुभयो पत्र गइसकेपछि केही कारणहरू माग्नु होला महाभियोग दुई तिहाई बहुमत संविधान चेन्ज गर्छु महाभियोग लगाएर चाहिँ कुनै पनि प्रधान न्यायाधीश चाहिँ हटाउन सक्छन् उनीहरूले चाहँदाखेरि देशको चाहिँ सभामुखदेखि लिएर गएर राष्ट्रपति चाहिँ फेरबदल गर्न सक्छन् भने जा अब कुलमान सक्ने मात्रै कुलमानले एउटा जाँदै गर्दा नेपाली जनतालाई इमेज छोड्नको लागि बोल्यो होला त्यो कार्यान्वयन हुँदैन भने उनी आफूलाई पनि थाहा छ त्यो त यिनीहरूले लुटेर खान दुई तिहाई एक ठाउँमा आएका छन् अनि त्यो कार्यान्वयन हुन्छ त हुँदैन तर शङ्काको सुविधा हुन्छ नि ठिक छ त हेरौँ न त केपी ओली हिजो नेपाली जनतालाई सुखी नेपाली समृद्ध नेपाल भन्नुहुँदाखेरि 7.5 खराबबाट 19 खराब बनाएर देशलाई चाहिँ नि कङ्गाल गर्ने बाटोमा लगेका केपी ओलीले टेस्टेड 34 वर्ष नेपाली जनता राजनीतिमा टेस्टेड चाहिँ महाफटा केपी ओलीको नेतृत्वमा नेपाली जनताको चाहिँ नि समृद्धिको यात्रा गरेछन् भने सलाम गरेर ओकालोमै गर्छु हेरौँ न धरारा रानी पोखरी भ्यू टावर एकै दिन स्थानीय तहमा 335 वटा स्थानीय तहमा सडक सञ्जाल निर्माणको उद्घाटन केपी ओलीले त्यति बेला नि विकास गरेका थिए नि त गरेका नि बिचरा नेपाली जनताको छोरछोरी बाढी आइरहेको छ एउटा तारमा भारी बोकेर तरिराखेको फोटो आउँछ सामाजिक सञ्जालमा बारी परिराखेको छ तर केपीले त अघिल्लो प्रधानमन्त्री कार्यकालमै तुइन हटाइसके भनेर घोषणा गरे बोलीमा हटाए तैँले बोली मात्र तपाईँको मेची महाकाली ती पुराना फोटोहरूबाट पर्वतबाट खट्ट चढेपछि कुसमा पनि जाने ट्रेनमै जाने नि भनिदिनु त ट्रेन त उहिले कुदाइसकेका घर घरमा बिजुलीका चाहिँ नि पाइप ल्याएका दुधो भात खानलाई नेपाली जनतालाई के को गाह्रो बुढेसकालमा त एमाले हेरेको थियो अब युवाहरूलाई कहीँ जानु नेपालमै रोजगारी दिन्छु कतिवटा उद्योग धन्दा खोले होइन त्यो त आर्थिक डाटाले बनाउँछ देशलाई परनिर्भर बनाएर आज देशमा चाहिँ आफ्नो भन्ने जे थियो त्यसलाई पनि सिद्ध्याइदिएर विदेशी दलाली गरेर दलालीको प्रतिस्पर्धा छ राष्ट्र तर्फ त कुनै छोडिदिनुहोस् यहाँ ऊभन्दा ठुलो दलाल म तयार छु तिमीलाई त्योभन्दा बढी समर्पित म हुन्छु भन न देशको नदी नाला कहाँ के विदेश नेपाल नेपाल नेपालको सार्वभौमिकतामाथि तिम्रा कब्जामा रहन मैले के गरिदिनुपर्छ भन्ने प्रतिस्पर्धामा केही दिन अगाडि त तपाईँको चाहिँ नि रासोभा पार्टीको महामन्त्री उद्घोषण गरेको देख्नुभयो र उद्घाटित गरेको देशलाई त्यसमा त नयाँ भनिएका पात्रहरू झन् अगाडि जस्तो भुटानी मोडलमा जान पनि तयार छु देशको कुनै पनि यो चाहिँ राष्ट्रियतालाई समता गर्न तयार छु भनेर भने अब तिनलाई एक गजडीको त्यसो भए त्यो पार्टी दर्ता भएदेखि 21 सिट ल्याउँदासम्म गरेका निर्णयहरू सबै गजडीका गजडी थिए ती उपलब्धिहरूलाई के भन्नुहुन्छ त उहाँहरू
अब रवि लामिछानेमाथि विशेषरी कारबाही हुनुपर्छ, उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर हिजो कङ्ग्रेसले सदन अवरोधसम्म गर्यो, समिति गठन पनि भयो, आज त कङ्ग्रेसकै हातमा गृह मन्त्रालय छ, कारबाही हुन्छ रविमाथि? गर्दैन, किन गर्दैनन् भने नेपालमा रविले संसदमा रवि अनि रविका पार्टीका केही छन्, तर तपाईँले पनि त रविलाई धेरै विरोध गर्नुहुन्थ्यो, कङ्ग्रेसले त होइन, म मेरो किन विरोध गर्छु, रविले मेरो के बिगार छ र म त घटनाका आधारमा नेपाली जनतालाई दिएका वचनमा गरेका बेइमानीलाई जनताको मागमा उजागर गरिदिएको, मेरो व्यक्तिगत केही पनि छैन। तपाईँको रवि लामिछानेका पार्टीका सशक्त भनेर हामीलाई आशा लागेका पात्रहरू पनि त्यसरी नपोखिए हुन्थ्यो भने मलाई शुभकामना दिन चाहन्छु। जुनसुकै घटनामा उहाँको पार्टीको मान्छे उफेर आउँछन्, एमाले फलाना घटनामा होइन, ए काङ्ग्रेस युनिट फर्म होइन भनेर यसरी तुलना गर्न नेपाली जनताले दिएको म्यान्डेट होइन, नेपाली जनताले तुलना गर्छन्, तपाईँहरू यसरी नपोखिनुहोस्, संयमित हुनुहोस्। अझै पनि तुलना गर्ने हो भने काङ्ग्रेस एमाले माओवादीभन्दा अपराध गरेको घटना तपाईँहरूको दिन गन्ती घटना गन्ती कम छ, जसका घटना आउँछ तिम्रा घटनासँग हाम्रा घटना, ल तेरो फाइल खोल्ने त, ल डिक्लेयर गर्ने त, डिक्लेयर गर्ने त भनेर यसरी सम्झाउन नउफ्रिनुहोस्। तपाईँहरूको व्यक्तित्व राष्ट्रका लागि अझै काम लाग्न सक्छ भन्न चाहन्छु म, होइन। अब रविजी विकल्पको रूपमा आएको पार्टीले तिमीहरूको जति मेरो अपराध पुगेको छैन भनेर संसदमा बोलेर नेपाली जनताको राजनीतिमा एउटा निराशा आएको छ। नेपाली काङ्ग्रेसले चाहँदाखेरि जेल हाल्न त सक्छ, उनीहरू नसक्ने कुरा केही छैन, तर किन हाल्दैनन् भने उनीहरूका दुइटा तिनवटा चाँडै अपराधहरू नेपाली जनताका माझमा छन्, उनका दर्जन छन्, अनि त्यसपछि केपी ओलीलाई पनि अब आफ्नो कार्यकाल खाऊँ जेल खाने समय सितिसकेपछि देश दोहन गरेर चाहिँ चुनावलाई चाहिने पैसा मजाले उठाउने, आफ्ना व्यापारीहरूलाई बचाइदिने, राष्ट्रलाई चौतर्फी लुटिदिने, त्यो चुनाव आउँछ, एउटा सानो पार्टी नयाँ पार्टीलाई हुन्छ कि शेरबहादुर के अरे प्रचण्डलाई हुन्छ, देख्नुभयो केपी ओलीको कमरेड ठक्कर त खानुभयो नि त, लानुहोस् हामी मिलौँ भने फेरि घाँस हाल्दैन, सरकारको घाँस त जसले पनि खाइहाल्छ, प्रचण्डलाई सभा प्रधानमन्त्री बनाइदिए पनि भयो, अर्को राष्ट्रपतिलाई बनाइदिए पनि भयो, चुनावी मुर्गा बनाउने काङ्ग्रेसलाई ब्रेक गर्न सक्ने एउटा सम्भावना छ मलाई यो कार्यकाल पछाडि एमाले। तर सदनमै भन्नुभएको छ केपी ओलीले हिजो मात्रै दुई वर्ष म प्रधानमन्त्री त्यसपछि चुनावी सरकार, हिजो विगतले पनि बताउँछ त माओवादीले के ठुलो कमिटमेन्ट नभएको, इमान्दारिता देखिँदैन केपी ओलीमा, त्यो इमान्दारिता त त्यो कसीमा बसिसकेका पात्र हो नि त, केपी ओली त एउटा कसीमा बसेर स्खलित पात्र हुन् र छोड्ने बेलामा कङ्ग्रेसलाई लात हानेर कुनै एउटा पहिला प्रचण्डलाई अथवा अर्को कोही नयाँलाई प्रधानमन्त्री दिएर चुनावी सरकारमा गृहमन्त्री आफू लिएर नेपाली काङ्ग्रेस थाना सुताउँछन् भन्ने मेरो राजनीति अनुमान। काङ्ग्रेसलाई पनि राम्रैसँग चाहिँ नि यी सानातिना खुद्रे पसलेहरूलाई बन्द गरेर हाम्रा होलसेल पसल राम्रोसँग चलाएर लान पाइयो भनेर सर्लक आयो भने त आइगयो, आएन भने अब केपी त हिजोको चाहिँ नि धोकेबाज पात्रै हो, केपी प्रचण्डलाई धोका दिएकै हुन्, उनले चाहिँ नि पटक पटक चाहिँ नि सबैलाई धोका दिइसकेका छन्, के थाहा भोलि प्रचण्ड र चाहिँ नि राष्ट्रपति पनि त चाहिन सक्छ, त्यो झगडा दुबईको झगडा हुने न त कसरी छुँदैन। बालनसार केपी ओलीको बिचमा पछिल्ला समय टसलहरू देखिन्छ, अहिले त कार्यकारी प्रधानमन्त्री केपी ओली बालनसार राजधानीको नगर प्रमुख, यो टसल झन् बढ्ने जस्तो देख्नु न, गिरिबन्धुदेखि लिएर सरकार निर्माण क्रममा यो समय गिरिबन्धु टी स्टेटको जनमतका प्रतिनिधित्व गरेर बोलेका हुन्, काठमाडौँको मात्रै ताकत थियो, सङ्घीय सरकारसँग के लिएर थिएर जनताको आवाज बोलेका हुन्, त्यो आवाजमा उनी आफूले चलाउने उनको काठमाडौँको 24 अरबको बजेट, त्यहाँ चाहिँ नि उनी स्वतन्त्र व्यक्ति उनीसँग चाहिँ नि जो उनको एउटा बडी हुन्छ निर्णय गर्ने बहुमतको बडी त्यो उनको छैन, होइन कहीँ चुकाइदिएलान् भ्रष्टाचारमा 24 अरब चलाउनु छ, विकास निर्माणको काममा कहीँ कर्मचारीहरू मार्फत गलत निर्णय गराइदिएलान् बालेन त्यसमा बाँचुन् शुभकामना छ, तर बालेन त्यसमा बाँच्यो भने नेपाली जनतालाई विकल्प चाहिएको छ, यिनीहरूको अन्तिम प्रयास अन्तिम पत्ता फालेका हुन् दुईवटा पार्टी, एउटा अत्यन्त अस्वाभाविक विश्व राजनीतिको पनि लज्जा मिलन हो यो दुईवटा चाहिँ नि पार्टी देशमा चाहिँ लोकतन्त्रको नाममा दुईवटा पार्टीको एकीकरण होइन, दुईवटा पार्टी फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्नु भनेको तपाईँको चाहिँ नि प्रतिपक्ष कमजोर हुनु हो, त्यो भनेको लोकतन्त्र कमजोर हुनु हो, लोकतन्त्रको नाममा लोकतन्त्र कमजोर भन्ने खेलमा यिनीहरू बसिराख्दाखेरि बिल बालेनले अब यी कुरालाई थेगिएर अब हामीहरू जस्ता मान्छेहरूले पनि सही इस्युलाई त हामी साथ दिन्छौँ होइन, टिके भने केपी ओली 34 वर्ष नेपाली जनतालाई झुक्याएर नेपाली जनताले विकल्प खोजेर 21 सिट तर्कलाई जन्माइयो, त्यो 21 सिट पनि जन्मिँदै खोइरो लाग्यो, गलत पात्रको हातमा परेर पो त नेपाली जनताले त त्यो 21 सिट सही ठाउँमा टिकेर बसेको त 84मा यी सबैको हावा त फुकालिसकेका थिए त, तर नयाँ जोगी पनि के कम काट्छ, जुन जोगी आयो कानै चिरेका भनेर नेपाली जनताको एउटा परिवर्तनको लागि चाहिँ एउटा जागेको
हृदयमा ठेस लागेको छ. विभिन्न पार्टीमा बसेर यस्ता फटा पार्टीमा बसिँदैन भनेर खुट्टा उजालिसकेका मान्छेहरूको खुट्टा थचारिएको छ. यद्यपि निराश हुनु पर्दैन, जनता निराश हुनुहुन्न, विकल्प खोज्नुपर्छ. देश डुब्नुभन्दा पहिले देशको जहाज डुबाउनुको लागि यिनीहरू चाहिँ पाइलट को पाइलट भएको छन्. अब बालेलले नेपाली जनताको आवाजलाई बरकरार राख्यो भने गनाएका कुहिएका केपी ओली तपाईँको चाहिँ दुई तिहाई त के 99% ल्याए पनि सक्दैन. तर न्यु रोडमा जुन किसिमले अवरोधहरू सिर्जना भइरहेको छ नि बालनले फुटपाथ विस्तार गर्ने क्रममा चाहिँ वडाध्यक्षहरू नै सडकमा छन्, सडकबाटै काम कारवाहीहरू अगाडि बढिरहेछ. यसलाई कसरी हेर्नुहुन्छ? स्थानीय पनि विरोधमा छन्, बालनले बुझाउन नसकेका हुन् जनतासँग, उनको पनि त्यो ल्याकिङ जस्तो देख्नुहुन्न. एउटा त हिजो तपाईँको तिन तहको सरकार बनाउँदाखेरि स्थानीयलाई चाहिँ नि सिंहदरबारको पावर गाउँमा भनेर त नेपाली जनतालाई झुक्याउनु बनाएको थियो. त्यो पावर त्यहाँदेखि गर्दाखेरि स्वतन्त्र जित्छ भन्ने यिनीहरूलाई लागेकै थिएन. स्वतन्त्र कसको ताकत हो? वडा अध्यक्षले त के पानी सदस्य पनि चाहिँ नि तपाईँको धरोडी जफत हुने अवस्था, भनेपछि हाम्रै मान्छे मेयर हुने हुन्, हामीलाई नसोधी त कोही पनि आउँदैनन् भनेर त त्यो मेयरको पद पनि सङ्घीय सरकारकै इसारामा चल्छ बनाएको थियो. त्यसका महत्त्वपूर्ण तिन चारवटा सहरमा चाहिँ स्वतन्त्र आइदिए. त्यस कारण अहिले उनीहरूलाई चाहिँ नि बालेन अत्यन्तै भारी परेको हो. उनीहरूले संविधान पाए भने त्यो स्थानीयको चाहिँ संविधान पनि त्यो संवैधानिकता जो छ त्यसलाई पनि यिनीहरूले चाहिँ संशोधन गर्छन् यिनका बुथले भ्याए भने. त्यस कारण अब बालेन अब स्वतन्त्र व्यक्तिलाई पार्टीबाट सञ्चालित व्यक्तिहरूले अवरोध गर्नु कुनै अस्वाभाविक छैन. अब जनताको तहमा पुग्दा जनतामा पनि तपाईँ त्यो अहिले पनि जनता पनि काङ्ग्रेसमा विभाजित छन्, एमालेमा विभाजित छन्, माओवादीमा विभाजित छन, अब अलिअलि गुल्लक लेख्ने अलिअलि रविका पनि भएका छन्. त्यस कारण आज पनि समाजमा एमाले र काङ्ग्रेसको जनता नै कार्यकर्ता मार्फत जनता निर्देशित भएको हुनाले त्यसलाई जनतालाई कन्भिन्स गर्न कन्भिन्स नभएको होइन, सचेत छन्, आफ्नो पार्टीको बचाउमा बोलेका हुन्. पार्टीको विरुद्धमा बोल्न सक्ने हुनको लागि तपाईँको एउटा मुभमेन्ट अघि भने नि मैले रविले त्यो मुभमेन्टमा ब्रेक लगाइदिएँ, त्यसलाई उठाउन अलिकति टाइम लाग्छ, अझै सकसलाई त भोग्नुपर्छ. स्थानीय जनताहरूले पनि बुझेर पनि उनको कामलाई अवरोध गरेका छन्, पार्टीको निर्देशन बुझेर त बुझाइरहेका छन्. हाम्रो एमाले पार्टीले भन्ने बार बालेन बा काङ्ग्रेससँग टक्कर नि त्यो स्वतन्त्र, हामी ठुलो पार्टी, त्यो घमण्डमा भइरहेछ. बालेन ठिक छ भने त थाहा छ नि, तर आज यो देशलाई नपढेका मान्छेले अचेत मान्छेले बिगारे हुन्, सचेत मान्छे पार्टीका चाहिँ लम्पटहरूले बिगारे होइनन्. तपाईँको अस्ति मात्रै तपाईँको बेलायतमा चुनाव हुँदाखेरि ऋषि चाहिँ तपाईँको त्यो सुनकले के चाहिँ गल्ती गरेका थिए त, तर त्यहाँ त्यत्रो 650 सिटमा 120 सिट दिएर 450 सिट अर्को पार्टीले जितेर दिए त जनताको इच्छा अनुसार विकास र समृद्धिको काम गरेन भनेर. तर यहाँ देशै डुबाइराख्दा पनि बुद्ध भगवान् हाम्रो नेता त भनेर हिँड्ने एमाले र काङ्ग्रेसका कार्यकर्ताले चाहिँ डुबाएका हुन् देश त. न्यु रोडमा जसरी फुटपाथ विस्तारको काम त अदालतले नै आदेश दिएको, अदालतकै आदेशलाई अवरोध अवज्ञा गर्न वडाध्यक्षले मिल्छ? मिल्न त देशको अदालतले गरेको निर्णयलाई कसैले पनि अवज्ञा गर्न मिल्दैन. तब बेला मौकामा अदालत पनि आफ्नो विवेक र आफ्नो चाहिँ नि माइलड प्रयोग गर्न पाउँदाखेरि राजनीतिभन्दा माथि उठेर गरेको नजिरहरू हामीले भेटेका छौँ. यद्यपि न्यायालयलाई पनि यिनीहरूले आफ्नो कठपुतली बनाएका छन्, न्यायालयलाई पनि उनीहरूले चाहिँ नि तपाईँको सिनियर जुनियर अथवा उनीहरूको योग्यता क्षमताको आधारमा होइन, उनीहरूलाई उनीहरूको आदेशलाई मान्ने पात्रलाई भर्ती गरेका छन्। अनि ती पात्र विचारा डिमरलाइज छन्, माइलडहरू पनि डिमरलाइज छन् देशको. एमालेका नेताहरूले त कतिपयले अन्तर्वार्तामा पनि भनिसके बालेन साथ सुध्रेनन् भने उनलाई जेल पनि हाल्नुपर्छ. ठिक छ, हाल कोन र बालेन भनिसके हाल्छन् उनीहरूलाई. उनीहरूले त यो रविलाई पनि आँट गरेकै थिए, त्यति बेला रविलाई नेपाली जनताले लाखौँ लाख जनताले साथ दिए, तर रविले त्यो साथलाई बेइमानी गरेर जसका विरुद्ध नेपाली जनताले मतदेर पठाए थिए तिनी दुईवटा बालाई संसदमा उभिएर होइन यो केटो त क्लियर छ यसले सघाए ठया छैन भनेर बोलेर आफ्नो जाने गरिमा घटाए होइन, उनी क्लियर थिए भने नेपाली जनताले देखेको हो. अब बालेन पनि नेपाली जनताको पक्षमा दरै रूपमा उभिएका छन् भने यिनले हाल्न सक्दैन, लाखौँ जनता सडकमा उभिन्छन्। जुन दिन बालेन पनि जुन चाहिँ जोगी आयो नि त्यही त रहेछ भनेर काहीँ चुकेको पायो भने नेपाली जनताले छोडिदिन्छन्, र यी पुराना दलहरूले अझै जुङ्गा मठाएर देख्यो हामीसँग देशभरि नेटवर्किङ भएको पार्टी, हामी कार्यकर्ता छ हामीसँग भनेर चुटकी बजार खान्छन्। लाइसेन्स हो यिनीहरू त, कार्यकर्ता त यिनीहरूको देश लुट्ने लाइसेन्स भइरहेको छ. कार्यकर्ताले बुझिसकेका सचेत मान्छे विदेशको सबैभन्दा जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ. एमाले पार्टीमा भएको चाहिँ नि उपद्रो नेतृत्वले गरेको चाहिँ नि मनपरी एमालेको चाहिँ नेतृत्वले पनि देखेको छ, काङ्ग्रेसको नेतृत्वले देखेको छ. बचाउमा होइन, कम्तीमा छिमेकी देशहरू, कम्तीमा विदेशका समृद्ध देशहरू हेरेर, सफल भएका देशलाई पनि हेरेर ती किन सफल भए
असफल भएका देशलाई पनि हेरेर ती किन असफल भए त आज मेरो देश त असफल बाटोमा जाँदैछ भने अब मैले एमाले काङ्ग्रेस ओकाल बस्नु होइन पार्टी छोड्ने मभन्दा माथि चाहिँ मेरो पार्टीभन्दा माथि देश हो मेरो पार्टीका कार्यकर्ता साथीहरूभन्दा माथि जनता हो भनेर तीहरूले विद्रोह गर्नुपर्छ नत्र देश डुब्छ विश्वासको मत पाए पनि कति बेला अदालतबाट हट्छन् होली भनेर छन् त्यो सम्भावना देख्नुहुन्छ होइन अब अदालत पनि अब यिनीहरूले हाई लेभलमा मिलाएको हुन्छ त्यस कारण अदालत अघि भने मैले अदालतै स्वतन्त्र चाहिँ बन्न दिएका छैनन् त्यस कारण अदालतलाई पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि पार्न सक्छन् राष्ट्रिय रूपमा पनि पार्न सक्छन् त्यस कारण अदालत नै कसका लागि लडिदिने कि स्वतन्त्र दफाको व्याख्या गर्ने हो भने त यो सरकार संवैधानिक छैन तपाईँलाई मतबाट समय विचारलाई थाहा